आजको यस भिडियो अन्तर्गत आफ्नो फोटो र भिडियोलाई सेल गरेर अनलाइन अर्निङ कसरी गर्ने, कुन प्लेटफर्ममा गएर तपाईँले आफ्नो फोटो भिडियो सेल गर्न सक्नुहुन्छ, यो सम्पूर्ण कुराहरू आज म तपाईँलाई यसै भिडियो मार्फत सिकाउने छु। अहिलेसम्म भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस्। हजुरले वेबसाइटमा हेर्न सक्नुहुन्छ, तिनवटा इमेज मैले अपलोड गरेको थिएँ र तिनवटा इमेजलाई अहिले यो वेबसाइटले अप्रुभ गरिसकेको छ। आउनुहोस् म तपाईँलाई यो वेबसाइटलाई गुगलमा कसरी सर्च गर्ने सिकाउन गइरहेको छु। तपाईँलाई गुगलमा सटरस्टक कन्ट्रिब्युटर सर्च गर्नुपर्ने हुन्छ। हजुरले हेर्न सक्नुहुन्छ, मैले SHUTT लेख्ने बित्तिकै सटरस्टकको पुरै डिटेलहरू तल देखिरहेको छ। यसमा तपाईँले सटरस्टक कन्ट्रिब्युटरमा क्लिक गर्नुहोला। सटरस्टक कन्ट्रिब्युटरमा क्लिक गर्ने बित्तिकै तपाईँलाई यस्तो इन्टरफेस खुलेर आउनेछ। सबभन्दा टपमा रहेको लिङ्कमा तपाईँले क्लिक गर्नुहोला। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, सटरस्टक सेल फोटो फुटेज क्लिप्स इन्स्टलेटर एन्ड विक्टर। यसभित्र आउने कुनै पनि विक्टर इन्स्टलेटर फोटो इमेजलाई क्लिपलाई तपाईँले यसमा सेल गर्न सक्नुहुन्छ। यसमाथि तपाईँले क्लिक गर्नुहोला। पहिलो लिङ्कमाथि क्लिक गर्ने बित्तिकै तपाईँलाई यस्तो इन्टरफेस देखिनेछ। हजुरले सटरस्टक कन्ट्रिब्युटरको वेबसाइट हेर्न सक्नुहुन्छ। यो वेबसाइटबाट हामीले आफ्नो फोटोलाई अपलोड गरेर सेल गर्न सकिन्छ। यो वेबसाइट एकदमै पपुलर वेबसाइट रहेको छ। यसमा हजारौँ लाखौँ मान्छेले आफ्नो फोटो सेलमा राखेको हुन्छन्, राम्रै तरिकाले अर्निङ गरिरहेको छन्। तपाईँले यदि यसमा राम्रो गर्नुभयो भने एकपटक फोटो अपलोड गरेर लाइभभरि त्यसबाट अर्निङ गर्न सक्नुहुन्छ। यसमा मैले पनि आफ्नो एकाउन्ट क्रिएट गरेको छु र हजुरले हेर्न सक्नुहुन्छ, यहाँ मेरो एकाउन्ट आइडी देखिरहेको छ। र मैले एकाउन्ट क्रिएट गर्ने बित्तिकै तिनवटा फोटो अपलोड गरेको थिएँ र त्यो फोटोलाई तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, पेन्डिङ कन्टेन्ट र सब्मिटेड कन्टेन्ट मैले लेखेको छ। सब्मिटेड कन्टेन्टमा मैले क्लिक गरेको छु। सब्मिटेड कन्टेन्टमा क्लिक गर्ने बित्तिकै हजुरलाई यस्तो इन्टरफेस देखिनेछ। यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ, मैले तिनवटा फोटो अपलोड गरेको थिएँ र तिनटै फोटोमा अप्रुभल आइसकेको छ। कुनै पनि फोटो यहाँ रिजेक्ट भएको छैन। हजुरले हेर्न सक्नुहुन्छ, यसरी नै तपाईँले आफ्नो फोटो अपलोड गरेर यस वेबसाइटबाट सजिलै अर्निङ गर्न सक्नुहुन्छ। यदि हजुरलाई पनि फोटो अपलोड गरेर पैसा अर्निङ गर्नु छ भने हजुरले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। मैले अर्को भिडियोमा एकाउन्ट कसरी बनाउने, फोटो कसरी अपलोड गर्ने भिडियो बनाएर अपलोड गर्नेछु। भिडियो मन परेको छ भने लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्त, धन्यवाद। चाहिँ नेपाल।